उता है त सुन्नुहोस् है म्याडम राम्रै हेर्नुहोस् मतलब 2-3 चोटि बुझाउँछ है त फेरि गयो है उता कोटाउनुहोस् उता कोटाउनुहोस् अब एउटा फर्किनु पाएन है तपाईँले ल तपाईँको अगाडि हेर्नुहोस् यता हेर्नुहोस् मलाई बुझ्नु पनि होइन मैले नयाँ थपिदिनु हेर्नुहोस् उता एकदम घाँटी घुमेर ल बोलाउनु न ल हेर्नु टाउको हाल्ने चाहिँ विचार गर्नु है त्यहाँ हल्लाइ हेर्नुहोस् हल्लाइ उता फर्किनु तपाईँ उता फर्किनु तपाईँ उता फर्किनु उहाँलाई देखाउनु पर्यो नि त उता यता हेर्नु पाएँ उता ल उता यो त झन् ल कसले गल्ती गर्यो के मेसेज दियो तर मेसेज चाहिँ के पुगेछ अन्तमा भनेर हेर्नु ल अन्तमा मेसेज के पुग्यो देखाउनुहोस् त अन्तमा मेसेज